So we did a short revision, है economic functions of futures को हिजोको क्लासको। अब आज चाहिँ हामी के पढ्छौं त भन्दा मेरो स्लाइड यता छ, मेरो स्लाइड देखिरा छ है। Okay. So pricing of futures मा गएको छौं हामी। pricing of futures मा चाहिँ there are two models, है। There are two models to price futures. The first one is cost of carry model and second one is expectation model. यो दुईटा मोडल मध्ये चाहिँ cost of carry model लाई चाहिँ हामी in depth पढ्छौं, expectation model को चाहिँ थोरै मात्रै छ पढ्नु पर्ने कुरा है। So we'll start from यसमा अब बेसिकली भन्नुपर्ने यो इन्डिभिजुअली जाऊ, बेसिकली यहाँनिर केही भएन यो स्लाइडमा मैले भनिराख्नु पर्ने कुरा। So cost of carry model है, cost of carry model एकचोटी यो थोरै लेखेको फर्स्ट प्यारा पढ त तिमीहरु। So यसले के भन्छ भने futures price depends on the cash price of a commodity. Okay? Cash price of a commodity. First one, I'll highlight this. Cash price of the commodity and cost of storing the underlying goods from present date to the delivery date. Right? Cash price of the commodity भनेको यसले चाहिँ स्पट प्राइस लाई भन्न खोजेको हो हैन। अहिलेको स्पट प्राइस के हो त्यसलाई भन्न खोजेको। अनि त्यसपछि त्यो अन्डरलाइङ एसेट्स लाई चाहिँ आजको दिनदेखि डेलिभरी दिन गर्नुपर्ने दिनसम्म राख्दाखेरि लाग्ने कस्ट है, स्टोरेज कस्ट हो। त्यसलाई इन्स्योरेन्स गर्नुपर्छ भने इन्स्योरेन्सको कस्ट हो है। Cost of storing the underlying goods from present date to delivery date. अब त्यसलाई प्रोटेक्टिभली त्यो डेलिभरी गर्दासम्म त आफ्नो रेस्पोन्सिबिलिटीमा भयो नि। त्यो रेस्पोन्सिबिलिटीमा हुँदाखेरि तिमीले कुन कुन कस्ट चाहिँ तिमीले बर्न गर्नुपर्छ त्यो कस्ट चाहिँ यसले एड गर्नुपर्छ भनेर भन्न खोजिरहेछ है कस्ट अफ क्यारी मोडलले। बुझ्छौ कुरा? क्याश प्राइस अफ द कमोडिटी, क्याश प्राइस आज तिमीले कुनै एसेट्स किन्यो स्पट मार्केटमा गएर भने त्यो क्याश प्राइस भयो। स्पट मार्केटमा गएर किनिसकेपछि त्यो तिमीले स्टोर गरेर राख्छौ हैन। 6 महिना पछाडी 1 वर्ष पछाडी कहिले छ कन्ट्र्याक्टको डेलिभरी पिरियड, त्यो दिनसम्म के रे त्यो दिनसम्म त तिमीले होल्ड गरेर राख्नु पर्यो। त्यसपछि बल्ल 1 महिना 6 महिना पछाडी 1 वर्ष पछाडी त्यो चाहिँ कन्ट्र्याक्ट म्याच्युरिटी डेटमा पुग्छ। अनि त्यसपछि तिमीले के रे कमोडिटी दिनु पर्यो, अन्डरलाइङ एसेट्स दिनु पर्यो हैन। सो यो दुईटा कस्टलाई चाहिँ जोडेर जति प्राइस आउँछ त्यो चाहिँ यो फ्युचर्सको त्यो फ्युचर्स प्राइस हुन्छ भनेर भन्छ। फ्युचर्स प्राइस त्यसमा डिपेन्ड गर्छ भनेर भन्न खोजेको छ है। फ्युचर्स प्राइसलाई चाहिँ यहाँ डिपेन्डेन्ट भेरिएबल भनेर ट्रिट गरिरहेछ है। फ्युचर्सको आफ्नै प्राइस हुँदैन, यो यसको प्राइस चाहिँ क्याश प्राइस अफ द कमोडिटी प्लस स्टोरेज कस्ट अफ द अन्डरलाइङ एसेट्समा चाहिँ डिपेन्ड गर्छ भनेर भनिरहेछ है। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीले चाहिँ यो मार्केट अब हामीले यो मोडल चाहिँ मोडलको लागि हामी खास त प्राइस क्याल्कुलेसन तिर छौं हैन। देयर क्यान बी टु सिचुएसन हैन। यो त अब तिमीहरुले पहिलादेखि इकोनोमिक्समा पढेर आइरहेको सिचुएसन हो। पर्फेक्ट मार्केट र इम्पर्फेक्ट मार्केट भन्ने हुन्छ। पर्फेक्ट मार्केट सिचुएसनमा कसरी क्याल्कुलेट गर्ने अथवा कस्तो हो, कस्तो एजम्पसन्स हुन्छ, कसरी क्याल्कुलेट गर्ने। इम्पर्फेक्ट मार्केट इन्भाइरोमेन्ट भनेको कस्तो हो अनि त्यसमा चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा चाहिँ अब हामी यस पछाडी हेर्छौं है त। ठीक छ, यो मोडलले कसरी के कुरा भन्न खोजिरहेछ भने चाहिँ लक्ष्मण ठाकुर बुझेछ? बुझा छ है, ठीक छ ल। सो पर्फेक्ट व्हाट इज पर्फेक्ट मार्केट? पर्फेक्ट हैन मैले सबै क्लासलाई नै भनेको है।
पर्फेक्ट मार्केट भनेको इज द आइडियल इन्भाइरोमेन्ट सिचुएसन हैन। अनि त्यसपछि त्यसमा चाहिँ मार्केट फ्रिक्सन्सहरु हुँदैन है। यो टर्म बोल्नु भएन, मार्केट फ्रिक्सन्स भन्ने। आइडियल इन्भाइरोमेन्ट सिचुएसन विथ नो मार्केट फ्रिक्सन्स है। मार्केट फ्रिक्सन्स भनेको चाहिँ के हो त फेरि? व्हाट डज मार्केट फ्रिक्सन्स इन्डिकेट? थाहा छ? ट्रान्जेक्सन कस्ट, कमिसन्सहरुलाई चाहिँ मार्केट फ्रिक्सन्स भन्छ, जसले चाहिँ मार्केटमा रेसिस्टेन्स क्रिएट गर्छ है। मलाई ट्रेड गर्न त मन थियो, यति चाहिँ ट्याक्स तिर्नु परिरहेछ, यति चाहिँ कमिसन्स तिर्नुपर्छ, यति मैले चाहिँ के रे प्रॉफिट कमाउने हो, त्यसबाट मैले यति रुपैयाँ चाहिँ ब्रोकरेज कमिसन तिर्नुपर्ने हुन सक्छ, यति रुपैयाँ चाहिँ ट्रान्जेक्सन कस्ट तिर्नुपर्ने हुन सक्छ, यति रुपैयाँ स्ट्याम्प ड्युटी ट्याक्स तिर्नुपर्ने हुन सक्छ, यति रुपैयाँ चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन सक्छ भन्ने जुन कुरा चाहिँ ट्रेडरलाई अथवा इन्भेस्टरलाई लाग्छ नि, त्यो कुराहरुले चाहिँ उलाई के गर्छ भने डिमोटिभेट गर्छ ट्रेडिङ गर्नलाई। त्यस्तो कुराहरुलाई चाहिँ हामी मार्केट फ्रिक्सन्स भन्छौं। जुन कुराले डिमोटिभेट गर्छ ट्रेडिङ गर्नलाई है, त्यसलाई चाहिँ मार्केट फ्रिक्सन्स भन्छ। जो मार्केटमा हामी एकदमै मैले चाहिँ हामी नर्मली क्याल्कुलेट गर्यो, मैले चाहिँ लङ पोजिसन बसे कुनै एउटा एसेट्स ल इक्विटी शेयर लङ पोजिसन बसे, एबीसी कम्पनीको इक्विटी शेयर लङ पोजिसन बसे 500 रुपैयाँमा। अनि त्यसपछि के रे यो चाहिँ मैले सेल गरे, यहाँनिर लङ भने बाई भयो, अनि बाई अनि त्यसपछि सेल गरे 600 रुपैयाँमा। यो यहाँ एबीसी लेख्नु पर्ने हैन, 600 रुपैयाँमा सेल गरे। सो मेरो प्रॉफिट के हो? अब यहाँनिर मैले चाहिँ कति युनिट भन्दाखेरि 500 युनिट चाहिँ मेरो 1000 युनिट छ है। भनेको यहाँ मैले 1000 युनिट नै यो सेल गरे। मेरो प्रॉफिट कति हुनु पर्ने हो? 100 रुपैयाँ 1000। प्रॉफिट कति हुनु पर्ने हो? मैले चाहिँ 1 लाख रुपैयाँ निकाले हो। 1000 युनिटमा मैले 100 रुपैयाँको डिफरेन्सेस चाहिँ प्रॉफिट गरे त हो नि हैन। यो मैले भनेको कुरा त बुझिरहेछ नि हैन। खोइ बोलेको इन्दु? अनम्युट बुझाछ? यो एक्जाम्पल दिन खोजेको? 1 लाख रुपैयाँको प्रॉफिट कमाएको बुझ्यो? अहिले भर्खरै मैले त प्रॉफिट कमाइसके 1 लाख रुपैयाँ। बुझाछ है? मल्टिप्लिकेसन भयो है। तर यो एक्चुअल मार्केट फ्रिक्सन्स को कारणले यो एक्चुअल प्रॉफिट चाहिँ यति हुँदैन। यो चाहिँ प्रॉफिट हो हैन, ग्रस प्रॉफिट हो। तिमीहरुले त्यो ग्रस र नेट भनेर पनि निकाल्छ नि उतिर के रे अकाउन्टतिर। तर नेट प्रॉफिट चाहिँ फरक हुन्छ है। नेट प्रॉफिट अब नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने तिमीले 100 रुपैयाँ 100 रुपैयाँ प्रॉफिट कमाइराछ अनि यु हैव टु पे क्यापिटल गेन ट्याक्स। क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। इफ यु आर एन इन्डिभिजुअल एट 5% को रेटमा प्रॉफिटमा तिर्नुपर्ने हो यो क्यापिटल गेन ट्याक्स चाहिँ। इन्स्टिट्युसन हो भने 10% लाग्छ। अनि त्यसपछि यु हैव टु पे ट्रान्जेक्सन कस्ट। ट्रान्जेक्सन कस्ट तिर्नुपर्छ सर्टेन हैन। अनि त्यहाँबाट यु हैव टु पे डिपोजिटरी पार्टिसिपेन्ट फी तिर्नुपर्छ। तिम्रो त्यो यो इक्विटी शेयर हुन्छ नि फिजिकल होल्ड हुँदैन, अहिले इलेक्ट्रोनिकली होल्ड हुन्छ। इलेक्ट्रोनिकली होल्ड गर्देको कारणले यो डिपोजिटरी पार्टिसिपेन्टलाई तिमीले फी तिर्नुपर्छ। एउटा ट्रान्जेक्सनको 25 रुपैयाँ पर्छ यो चाहिँ हैन। अनि त्यसपछि तिमीले चाहिँ 7 फी तिर्नुपर्छ। 7 फी चाहिँ तिमीलाई लाग्छ। मैले नेपालको कन्टेक्स्टमा भनिरहेको छु है। 7 फी चाहिँ 0.015% लाग्छ हैन। अनि यो सबै चीज घटाएर बल्ल तिम्रो नेट प्रॉफिट आउँछ। यो त तिमीले तिर्नु पर्यो त हैन। त्यो प्रॉफिट थियो, यो ग्रस प्रॉफिट भन हैन। अनि तिम्रो यहाँ नेट प्रॉफिट यो सबै घटाएर बल्ल आउँछ।
यी कुराहरुलाई यी सबै कुरालाई हामी के भन्छौं एकैचोटी भन्दाखेरि मार्केट फ्रिक्सन्स भन्छौं ठीक छ आइडियल इन्भाइरोमेन्ट सिचुएसन हुन्छ भने तिमीलाई यो सबै केही पनि पर्दैन भन्छ इफ देयर इज एन आइडियल इन्भाइरोमेन्ट सिचुएसन you don't have to worry about those market frictions hey there is no restrictions ma next point tira gaye ya मेट्दै पनि छु there is no restrictions on storing gold short selling etc है तिमीलाई अब यहाँ ठ्याक्कै मैले बुझाउनलाई चाहिँ मसँग एउटा भ्यालिड पोइन्ट के छ भने नेपालमा चाहिँ यो गोल्ड अफिसियली सेल कसले गर्छ भन्दाखेरि राष्ट्र बैंक थ्रु बैंकहरुबाट हुन्छ हैन त्यो सानसानो पिसेस हैन के त्यो ठुलठुलो पिसेस इम्पोर्ट गरेर सेल गर्ने काम चाहिँ त्यसमा चाहिँ त्यो डेली लिमिट चाहिँ मैले लास्ट टाइम पढे चेन्ज नभएको भए हैन यो 25 केजी छ है एक दिनमा 25 किलो गोल्ड बेच्छ यो भन्दा बढी बेच्दैन है यदि इफ आई एम नट रङ है चेन्ज गरे नि हुन सक्छ अनि जस यस्तो लिमिट छ अब यो तिमीलाई मैले चाहिँ यो आर्बिट्रेज प्रॉफिट चाहिँ धेरै देखे हैन गोल्डमा चाहिँ सो मैले चाहिँ 1 क्विन्टल गोल्ड चाहिँ स्टोर गरेर राख्छु भनेर तिमीले एकै दिनमा 1 क्विन्टल गोल्ड किन्छु भन्यो भने यु क्यान नट डु दैट है मैले त्यही भएर यो एक्जाम्पल प्रेजेन्ट गरेको हैन तिमीहरुलाई त्यो तिमीले चाहे जति युनिट चाहिँ यु क्यान बाइ हैन अनि यु क्यान स्टोर एज मच एज यु क्यान है त्यो अब धेरै कुराहरु धेरै चीज बीजहरु अब तिमीले सुगरमा चाहिँ के रे अब अहिलेको समयमा आएर तिमीले सुगरमा चाहिँ मैले आर्बिट्रेज प्रॉफिट देखे म सुगर चाहिँ अब तिम्रो 100 क्विन्टल सुगर चाहिँ योलाई स्टोर गरेर राख्छु भन्यो भने चाहिँ हैन तिमीले आर्बिट्रेज प्रॉफिट देखेर सुगर स्टोर गरेर राख्छु भन्यो भने चाहिँ अब हाम्रो एक्टहरु अनि रेगुलेशन्सहरु अनुसार चाहिँ अब तिमीले चाहिँ यो प्राइस हाइक गर्नलाई कालो बजारी गर्नलाई चाहिँ लुकाएर राखेको हो कि भनेर गभर्नमेन्टले त्यसरी त्यो रेगुलेसनको अगेन्स्टमा हुन्छ भनेर तिमीलाई कारबाही गर्न सक्छ है सो यु क्यान नट डु दैट हैन बिकज इट्स नट अ पर्फेक्ट मार्केट हैन हाम्रो मार्केट पर्फेक्ट हैन तर पर्फेक्ट मार्केटको एजम्पसन्स के हो भने तिमीले चाहे जति स्टोर गर्न पाउँछौ तिमीले चाहे जति सर्ट सेलिङ गर्न पाउँछौ अहिले यो पछिल्लो समयमा के भयो भने जुन ग्लोबल पेन्डेमिक भयो कोभिड को कारणले हैन धेरै देशको इक्विटी मार्केटमा है अब मैले इक्विटी मार्केटको एक्जाम्पल जोडे धेरै देशको इक्विटी मार्केटमा हाम्रोमा त सर्ट सेलिङ एलाउ छैन हैन सर्ट सेलिङलाई तिनीहरुले सर्ट सेलिङ भनेको त प्राइस डिक्लाइन हुन्छ भन्ने एक्सपेक्टेसनमा गर्ने हो नि हैन सर्ट सेलिङ गर्ने भनेको अनि पेन्डेमिकले त प्राइस डिक्लाइन हुन्छ भन्ने धेरैलाई भयो हैन सो सबैले सर्ट सेलिङ गरेर सर्ट सेलिङ अनि सबैले सर्ट सेलिङ गर्न थाल्यो भने चाहिँ के हुन्छ भने हुनुपर्ने प्राइस भन्दा पनि धेरै नै अन्डर भ्याल्युड भइदिन्छ के सेक्युरिटीज चाहिँ है कहिलेकाहीँ हाइली ओभर भ्याल्युड हुन्छ सेक्युरिटीज कहिलेकाहीँ हाइली अन्डर भ्याल्युड भइदिन्छ सेक्युरिटीज हैन त्यो हुन सक्छ शेयर सेक्युरिटीज अन्डर भ्याल्युड हुँदै गयो भने चाहिँ के हुन्छ भने बढी नै अन्डर भ्याल्युड हुँदै गयो अथवा धेरै नै मार्केट घट्यो भने चाहिँ के हुन्छ भने यता इन्भेस्टरले चाहिँ रियल एसेट्समा इन्भेस्ट गरेको पैसा चाहिँ रियल सेक्युरिटीजमा इन्भेस्ट गरेको उनीहरुको मार्केट क्यापिटलाइजेसन अनुसार चाहिँ आफ्नो वर्थनेस चाहिँ घट्छ उनीहरुको सम्पत्ति घट्दै जान्छ हैन सो इन्भेस्टरहरु प्यानिक हुन्छ त्यो भएर यो ग्लोबल प्यानिक के रे ग्लोबल पेन्डेमिकको सिचुएसन आएपछि यो प्यानिक इन्भाइरोमेन्टमा चाहिँ यो सर्ट सेलिङलाई धेरै कन्ट्रीले रेस्ट्रिक्सन्स गर्दियो है तिमी भनेको सर्ट सेलिङ गर्न पाउँदैन हो तिमीहरुले 1 महिना 2 महिना 3 महिना 5 महिना कति लाग्यो भनेर त्यसरी भनेको थियो है यो चाहिँ स्टक मार्केटमा हो हैन त्यस्तै यो मैले एक्जाम्पल मात्रै दिइराखेको तिमीहरुलाई यस्तो चाहिँ पर्फेक्ट मार्केटमा हुँदैन है पर्फेक्ट मार्केटमा इफ यु वान्ट टु गो फर अ सर्ट सेलिङ हैन यु क्यान डु दैट हैन तिमीलाई रेस्ट्रिक्सन्स हुँदैन तिमीलाई के रे लङ पोजिसन जतिसुकै अमाउन्टको अब मैले के रे 100 क्विन्टल सुगर भनेर भने हैन जतिसुकै अमाउन्टको के रे लङ पोजिसन बस्छु भने त्यो एलाउ छ भन्यो भने त्यसलाई चाहिँ पर्फेक्ट मार्केट भन्छ है
It is also assumed that there is no restrictions on market participant in storing good, short selling, अनि borrowing and lending भनेर भनेको छ है। अब हामीले चाहिँ आर्बिट्रेज गर्नुपर्छ भनेर भन्छ हैन। अनि त्यसै आर्बिट्रेज गर्दाखेरि त बोरो गर्नु पर्यो, लेन्ड गर्नु पर्यो। तिमीले जतिसुकै अमाउन्ट पनि बोरो गर्छु भन्यो भने रिस्क फ्री रेटमा चाहिँ बोरो गर्न पाउँछौ, रिस्क फ्री रेटमा लेन्ड गर्न पाउँछौ भनेर भन्छ। रिस्क फ्री रेटमा लेन्ड गर्ने भन्ने कुरा त त्यति साह्रो गाह्रो कुरा भएन, तर पनि जतिसुकै अमाउन्ट भनिसकेपछि अलिकति त्यसले क्लज थप्दैछ। बोरो गर्छ भने रिस्क फ्री रेट यति छ भनिसकेपछि अब के रे मानिलिउ तिमलाई र के रे लास्टमा यहाँ अब मैले एकजना चाहिँ एउटा चाहिँ तिमी सबैले आफू आफू भनेर सम्झ है, अनि अर्को चाहिँ यहाँ चाहिँ विनोद चौधरीलाई है। सो यो दुईजना मान्छेलाई चाहिँ कुनै पैसा लेन्ड गर्नु पर्यो भने हैन, यो क्रेडिबिलिटीको कारणले समवन विल चार्ज अब्भियसली हायर इन्ट्रेस्ट रेट टु यु हैन, एन्ड लोअर इन्ट्रेस्ट रेट टु समवन विथ हाई क्रेडिबिलिटी लाइक विनोद चौधरी हैन। त्यस्तो चाहिँ हुन्छ हाम्रो इम्परफेक्ट इन्भाइरोमेन्टमा त्यस्तो देख्छौं हैन। तर perfect environment will not differentiate between you and someone very creditworthiness like Vinod Chaudhary or Bill Gates or anyone else हैन। त्यो त्यस्तो डिफरेन्शिएट चाहिँ गर्दैन भनेर भन्छ हैन। तिमीले जति रिस्क फ्री रेटमा पाइराछौ हैन, त्यति नै अर्को मान्छेले पनि पाइराछ। बुझ्छ कुरा? पर्फेक्ट भनेपछि चाहिँ सबै कुरा पर्फेक्ट हुन्छ भन्ने सम्झिनेतिर जानु पर्यो के हैन। The perfect market environment provides a simplified framework for understanding the relation between futures and spot price. This relationship between spot price and future price would be set on a manner that permits no arbitrage opportunities भनेर भन्छ है। अब यो पर्फेक्ट मार्केटले चाहिँ के रे पर्फेक्ट मार्केटले चाहिँ एक्चुअली भन्दाखेरि आर्बिट्रेज अपर्चुनिटी चाहिँ दिदैन भनेर भनिरहेछ हैन। यदि ठ्याक्राक्कै यही हुने भने चाहिँ यो भनेको के भयो भने अघि मैले 10 ग्राम गोल्ड भनेको थिएँ सुरुमा, अनि त्यसपछि यसलाई चाहिँ मैले 6 मन्थ कन्ट्र्याक्ट बनाइदिएँ है। अब यो गोल्ड तिमीहरूलाई अझ एकदम धेरै स्पेसिफिक हुन मन लाग्छ कि यसपछि 24 क्यारेट छ है। अब आजको दिनमा स्पट प्राइस S0 गोल्डको 1 लाख रुपैयाँ छ, 3 4 5 1 लाख रुपैयाँ छ। मलाई यसलाई 6 महिना होल्ड गर्न मैले चाहिँ कसरी राखे भने बैंकको लकरमा लगाएर राखे है। लकरको फी चाहिँ मेरो ल 6 महिनाको 500 रुपैयाँ छ। अनि त्यसपछि मैले इन्स्योरेन्स पनि गरे है। इन्स्योरेन्सको फी चाहिँ मैले 2000 तिरे भने 6 महिना पछाडी यसको प्राइस चाहिँ हुनुपर्ने के हो, हुनुपर्ने कति रहेछ भन्दाखेरि 1,02,500 हो। 102 आउने पर्यो कि यहाँनिर, म कन्फ्युज भएको 102,500 है। यति चाहिँ यसको प्राइस हुन्छ। यति यसको प्राइस हुन्छ भने आर्बिट्रेज गर्ने मान्छेले अपर्चुनिटी नै पाउँदैन है। ठ्याक्कै यति प्राइस हो, होल्ड गरेर राख्दाखेरि पनि त्यही पर्छ, अनि त्यसपछि रिस्क फ्री रेटमा बरो गरेर के रे इन्भेस्ट गर्दाखेरि पनि त्यति नै पर्छ भन्ने हुन्छ। सो के रे यहाँनिर आर्बिट्रेजर्सले चाहिँ अपर्चुनिटी केही पनि पाउँदैन है। प्राइसिङ ठ्याक्राक्कै त्यति जति हुनुपर्ने त्यति नै भइरहेको हुन्छ है। यसलाई मैले म्याथमेटिकल नोटेसनमा चाहिँ हामी कसरी लेख्छौं भने mathematically F0t equals to तिमीहरुलाई धेरै नोटेसन त बुझिसकेको छ होला है। अब अगाडि एफ भने फरवर्ड र फ्युचर्स दुईटै एफ बाट आउने भएर उस्तै देखियो हैन। अब हामी फ्युचर्समा छिरिसकेका छौं। यहाँनिर वेयर छ है। प्राइस at t
यो 0t भनेको 0 भनेको आजको पोइन्टबाट स्टार्ट भयो t सम्म पुग्यो भन्न खोजे है यो f0t भनेर लेखेको चाहिँ अनि त्यसपछि s0 आयो भने s0 त अब यु शुड बी क्लियर अन इट हैन एट के हो यस्तो नलेखौं कस्ट लेखौं expressed as fraction of spot price. Carrying cost expressed as a fraction of spot price. अब carrying cost CARRYING cost includes storage cost भनेको sometime we called it warehouse cost. Next one is the most another most common is insurance cost. SURANCE cost. Third one is transportation cost. Transportation cost. Last one is financing cost. फाइनान्सिङ कस्टलाई हामी के पनि भन्छौं भने इन्ट्रेस्ट पनि भन्छौं है यो चाहिँ तिमीले त्यो एसेट्स किन्नको लागि फन्ड बरो गरिराछ हैन भन्यो भने त्यो बरोड फन्डको इन्ट्रेस्ट हो या आफ्नै फन्ड युज गरिराछ भने आफ्नो फन्डको अपर्चुनिटी कस्ट हो interest cost to ACQUIRE acquire underlying assets. You can note it down, eh? मैले यहाँनिर यो S0 भनेर छोडेको थिएँ नि यो चाहिँ तिमीहरुलाई लेख है भनेर स्पट प्राइस एट के लेख्यो शंकर राउत के लेख्यो यहाँनिर
के लेखे रे शंकर लेखेकै छैन के गरेर बस्या त अरुण लेखिरहेछु सर अरुण के गर्दैछ अरुण म यतिकै छु सर मैले सुनिरहेको छु लेखिरहेको छु देखिरहेको छु S0 भने के हो S0 कति हुन्छ त सर कति हुन्छ हैन यहाँ त्यो त फर्मुला हो यसमा त जेनेरिक टर्म आउनु पर्यो के हो S0 भनेको S0 भनेको चाहिँ त्यो प्राइमरी प्राइस जस्तै होला सर ल यो कुन क्लास हो यार अरुण सुन है यतिको केयरलेस गरे भने चाहिँ हैन तिमी यो S0 भन्ने कुरा चाहिँ मैले सेकेन्ड क्लासतिर या थर्ड क्लासतिर पढाइसकेको छु हामी क्लास 10 मा आइपुगिसकेका छौं हैन मतलब 10th क्लासमा आइपुगिसकेका छौं तिमी धेरै पछाडी छौ है फेरि यस्तो सिचुएसनमा पुग्छ कि आई क्यान नट हेल्प यु है फेरि भोलिको दिनमा गाह्रो छ S0 भनेको के हो भनेर मैले अब सोधिराख्नु पर्यो भने विनिशा गौतम हजुर सर के हो S0 भनेको करेन्ट प्राइस के को हामीले कुनै पनि अब त्यो गोल्डहरु अब बेच्नु पर्यो भने त्यसको चाहिँ करेन्ट प्राइस भनेको चाहिँ S0 अहिलेको प्राइस स्पट प्राइस हो हैन मैले यहाँ अझै स्पट प्राइस भनेर लेखिदिरहेको छु स्पट प्राइस भनेको अहिलेको प्राइस हो एट नाउ हो क्या यहाँनिर नाउ हो खास लेख्नु पर्ने करेन्ट मार्केटमा सरी अर्को नेक्स्ट स्लाइडमा नाउ हो अहिलेको यतिखेर बजारमा गएर तिमीले किन्छौ भने हैन गोल्ड किन्छौ अथवा अन्डरलाइन कमोडिटीज जे सुकै किन्छौ त्यसको चाहिँ स्पट प्राइस कति छ त्यसलाई चाहिँ हामी S0 ले इन्डिकेट गर्छौं है अब we'll move to a very short question है एउटा एकदमै सानो क्वेशन न्यूमेरिकल प्रब्लममा जाउँ है त spot price SPOT spot price यो गर्न थाला है spot price of gold अब यो के भनेको छ भने ₹800 पर ग्राम एनुअल INT इन्ट्रेस्ट रेट कति छ त भन्दा 12% अनि assume that carrying charge only financing cost क्वेशन है यो म क्वेशन सार्दै छु तिमीहरु पनि गर्दै गर then what would be the future price of the gold the price of gold complete भएर हिँड्छ है टाइम मेन्सन भएन नि त future price of gold to be delivered in 6 months
period. Question mark. यो क्वेशन गर त ल यो क्वेशन चाहिँ यो भयो फर्मुला चाहिँ यो अघिको भयो हैन सेभेन 25 भयो म तिमीहरुलाई 28 सम्म टाइम दिन्छु हैन गरेर मलाई आन्सर भन्न त श्रीनाथ त्यति आउँदैन त्यो अगाडिको क्वेशनमा के रे अगाडिको फर्मुलामा जुन सी भनेर 1 + सी भनेर लेखेको थियो सी भनेको थियो नि कस्ट अफ क्यारी अथवा क्यारिङ चार्ज हैन एक्सप्रेस्ड एज अ फ्र्याक्सन अफ स्पट प्राइस भनेर भनेको छ है त्यो क्याल्कुलेट गर्न चाहिँ तिमीहरुले अलिकति विचार गर्नुपर्छ सी को लागि के इन्फर्मेसन दिएको छ यहाँ इन्ट्रेस्ट भन्ने इन्फर्मेसन दिएको छ गुड हो त्यो इन्ट्रेस्टबाट चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो मैले एउटा कुरा के भेटे भने नि आजको क्लासमा 23 जना 24 जना भन्दा बढी छँदै छैन त्यो घरै बसेर एटेन्डेन्स गर्ने जस्तो देखियो 2-3 जनाको हैन तिमीहरुले सबैले यो च्याट बक्समा मलाई च्याट बक्सको आर्काइभ पनि आउँछ हैन च्याट बक्समा गएर चाहिँ 848 श्रेय दैट्स द करेक्ट आन्सर है के रे च्याट बक्समा गएर सबैले आफ्नो आफ्नो नाम चाहिँ ठ्याक्क टाइप गरेर सेन्ड गरिदेऊ त म आजको यो एटेन्डेन्स र यो ट्याली गरेर एक्चुअली भेरिफाई गर्छु किनकि 27 जनाको एटेन्डेन्स देखे मैले 27 जना क्लासमा कतिखेर पनि प्रेजेन्ट छैन के एक दुई जना चाहिँ घर बसेर एटेन्डेन्स गर्ने क्लास नआइकन गर्ने जस्तो देखे हैन दैट्स नट गुड है अब त्यो कसले रहेछ भनेर तिमीहरु क्विकली यो क्लास सकिनु भन्दा अगाडि च्याट बक्समा चाहिँ आफ्नो आफ्नो आफैले आफ्नो नाम टाइप गर है अर्थको हैन आफ्नो नाम टाइप गर है फेरि गुड अब म यता आन्सर पनि गर्दिदै गर्छु है यसको we have been given म नेक्स्ट स्लाइडमा गरे है अलि खाली होला यतापट्टि यो मेरो लास्ट स्लाइडै रहेछ ठिकै छ S0 800 छ अनि त्यसपछि एनुअल रेट अफ इन्ट्रेस्ट भनेको यो मैले अलिकति यहाँ सिधा गरे यो तिमीहरु ठाउँ नभएर यसरी गरे भन्ने बुझ है एनुअल इन्ट्रेस्ट भनेको सिधै मैले 0.12 लेख्दाखेरि हुन्छ नि हैन
अब मैले सी क्याल्कुलेट गरेँ है यहाँनिर सी क्याल्कुलेट गर्दाखेरि चाहिँ के गर्नु पर्यो भने सी भनेको चाहिँ 0.12 हो यो चाहिँ कति टाइमको लागि छ 6 महिनाको लागि छ एकदम सजिलो यसरी आउँछ 0.12 को 6/12 भनेको हाफ भयो हैन 0.06 आइहाल्यो यसको है अब f0 अनि t भनेको 6 month थियो यो इक्वल्स टु के हुने भयो भने s0 हो यो यता 1 + c छ हेर 8 से 1 + 0.06 equals to ₹848 करेक्ट यसलाई चाहिँ कसरी लेख्नु पर्यो नि पर ग्राम यहाँ माथि पर ग्राम छ नि कता हो मेरो त नेट गएछ नि त के भयो रन्जु नेट गएछ नि त